हामीले यो अनुसन्धान हामीले यो असारको पहिलो एक गतेदेखि नै देखिन्छ घटनाको हिसाबले. त्यहाँ चाहिँ बिहानी पख विशेष त मर्निङ वाकमा निक्लिने महिलाहरूलाई को सुनको सिक्रीहरू चाहिँ त्यो लुटिएको अथवा स्न्याचिङ भएको भन्ने आधारमा हामीले अनुसन्धान सुरु गऱ्यौँ र यसमा एउटै खालको त्यो अपराध गर्ने प्रवृत्तिहरू देखियो. त्यसैले पनि एउटै ग्रुप हुनसक्छ भन्ने हिसाबले हामीले यो अनुसन्धान गर्दै गयौँ र यो अनुसन्धान गर्दै गरेको अवस्थामा एउटा ग्रुप नै यसमा रहेको अवस्था थियो. त्यसमा त्यसमध्ये हामीले चारजनालाई पक्राउ गऱ्यौँ जसमा यो चारवटा ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरिएको अवस्था हो र यसमा सुन जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गर्ने बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारवाहीको हिसाबमा ल्याएको छ. Thank you.